हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, Redmi 10 सिरिजको फेरि अर्को एउटा नयाँ स्मार्टफोन Redmi 10 पावर चाहिँ इन्डियामा लन्च भइसकेको छ। सायद यो चाहिँ पछिल्लो समयमा लन्च भएको Redmi 9 पावरको चाहिँ सक्सेसर हुनेवाला छ। अब चाहिँ साथीहरु, यो फोन चाहिँ कतिको सक्सेसर हुनेवाला छ त्यो चाहिँ हामी अगाडि भिडियोमा डिस्कस गर्ने छौं। अनि साथीहरु, यो स्मार्टफोन पनि हाम्रो नेपालमा लन्च हुनेछ। आजको भिडियोमा हामीहरु Redmi 10 पावर स्मार्टफोनका स्पेसिफिकेसन तथा के कस्ता फिचरहरु देख्न मिल्नेछ अनि हाम्रो नेपालमा चाहिँ कुन प्राइस पॉइन्टमा उपलब्ध हुनेछ र कहिलेसम्म चाहिँ हाम्रो नेपालमा लन्च हुनेछ, सबै कुराको बारेमा आज हामी तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले साथीहरु, भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, हामीहरु यस स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा साथीहरु, यसमा चाहिँ तपाईलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ प्लास्टिक फ्रेमको साथमा, भने अगाडिपट्टि चाहिँ तपाईलाई ग्लासको प्रोटेक्सन देख्न मिल्नेछ। अनि डिजाइनको कुरा गर्नुपर्दा साथीहरु, तपाईलाई पछाडिपट्टि टप लेफ्ट साइडमा स्क्वायर शेपमा क्यामेरा हाउसिङ देख्न मिल्नेछ, जसमा तपाईलाई दुईवटा क्यामेरा दिएको छ, एउटा एलईडी फ्ल्याशको साथमा, भने त्यहीँनिर चाहिँ तपाईलाई फिंगरप्रिन्टको सेन्सर पनि देख्न मिल्नेछ। अनि अगाडिपट्टि चाहिँ साथीहरु, तपाईलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। अलिकति साथीहरु, यहाँनिर चाहिँ मलाई यसको डिजाइन चाहिँ मन परेन। तपाईलाई चाहिँ यसको डिजाइन कस्तो लाग्छ त्यो चाहिँ मलाई कमेन्ट गरिदिनु होला। यसमा चाहिँ साथीहरु, बिल्ड क्वालिटी र डिजाइन चाहिँ तपाईलाई एकदमै ठिकठाक देख्न मिल्नेछ र त्यस्तो कुनै नयाँ चाहिँ यसमा तपाईलाई देख्न मिल्ने छैन। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यो स्मार्टफोनमा चाहिँ तपाईलाई 6.7 इन्चको HD+ IPS डिस्प्ले देख्न मिल्नेछ। यो डिस्प्लेमा चाहिँ तपाईलाई कुनै पनि हायर रिफ्रेश रेट दिएको छैन साथीहरु। यो डिस्प्ले चाहिँ ओन्ली 60 हर्ट्ज को सपोर्टको साथमा आउने गरेको छ। सबैभन्दा मेन ड्रब्याक चाहिँ साथीहरु, तपाईलाई यहाँनिर देख्न मिल्नेछ। तपाईलाई यसमा एटलिस्ट डिस्प्ले चाहिँ एकदमै लो क्वालिटीको देख्न मिल्नेछ। कन्टेन्टहरु वाचिङको लागि साथीहरु, डिस्प्ले चाहिँ एकदमै ठीक छ, तर गेमिङको मामलामा चाहिँ साथीहरु तपाईलाई डिस्प्लेमा अलिकति शिकायत देख्न मिल्नेछ। अब Redmi 9 पावरको कुरा गर्नुपर्दा साथीहरु, त्यसमा चाहिँ हामीहरुलाई फुल HD+ को डिस्प्ले रेजोल्युसन दिएको थियो। अब कुरा गरौँ साथीहरु यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। यसमा चाहिँ तपाईलाई Qualcomm Snapdragonको 680 प्रोसेसर देख्न मिल्नेछ, जुन एउटा 6 नैनोमिटरमा बनेको प्रोसेसर हो। यसमा तपाईलाई हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ र पावर एफिसिएन्सी प्रोसेसर हो। र्याम र स्टोरेजको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई LPDDR4S को र्याम र UFS 2.2 को स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट पनि तपाईलाई ठिकठाकै देख्न मिल्नेछ। अनि गेमिङको लागि चाहिँ यसमा तपाईलाई Adreno 610 को GPU देख्न मिल्नेछ। यो चिपसेटमा साथीहरु पर्फर्मेन्स चाहिँ तपाईलाई ठिकठाक दिनेछ। यदि गेमिङ भने साथीहरु, यसमा तपाईहरुले मिडियम सेटिङमा खेल्न सक्नुहुनेछ। हाई सेटिङमा खेल्दा तपाईलाई अलिकति ल्यागको इस्यु हुन सक्छ। यदि साथीहरु तपाईलाई भिडियो हेर्दै मन पर्छ भने प्लिज भिडियो लाइक पनि गरिदिनु होला र तपाईहरुले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने तपाईहरुको लागि हामीहरुले यस्तै लेटेस्ट भिडियो लिएर आइराखेका हुन्छौं। यो कुरा गर्नुपर्दा साथीहरु, यसमा चाहिँ तपाईलाई Android 11R एडिसन देख्न मिल्नेछ, भने यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ साथीहरु तपाईलाई खासै राम्रो देख्न मिल्ने छैन। भेरिएन्ट चाहिँ साथीहरु, यसमा तपाईलाई एउटा मात्र भेरिएन्ट देख्न मिल्नेछ, 8GB र्याम र 128 को भेरिएन्ट देख्न मिल्नेछ। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। पछाडिपट्टि तपाईलाई दुईवटा क्यामेरा देख्न मिल्नेछ। मेन क्यामेरा तपाईहरुलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर र अगाडिपट्टि भने साथीहरु तपाईलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्नेछ। यो चाहिँ साथीहरु यो स्मार्टफोनको ड्रब्याक हो। एटलिस्ट तपाईहरुलाई यो प्राइस सेगमेन्टमा कम्तीमा पनि 13 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ यसले दिनुपर्ने थियो। पछाडिको क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ, भने अगाडिको क्यामेराले तपाईहरुले 720p को भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। प्राइसिङ अनुसार हेर्ने हो भने साथीहरु, क्यामेरा चाहिँ एकदमै तपाईलाई लो क्वालिटीको देख्न मिल्नेछ। यदि तपाईहरु यस प्राइस पोइन्टमा अन्य स्मार्टफोनमा क्यामेरा तपाईले बेटर पाउन सक्नुहुनेछ। ब्याट्री चाहिँ साथीहरु, यसमा तपाईलाई 6000 mAh को ब्याट्री दिएको छ, भने यो फोन चाहिँ चार्जिङ सपोर्ट गर्ने चाहिँ 18 वाट को, तर तपाईलाई बक्समा चाहिँ ओन्ली 10 वाट को चार्जर पाउनुहुनेछ। अनि साथीहरु, सेन्सरहरुको कुरा गर्नुपर्दा तपाईलाई यो स्मार्टफोनमा फिंगरप्रिन्ट सेन्सर दिएको छ ब्याक साइडमा, फेस अनलक पनि देख्न मिल्नेछ, 3.5 mm को ज्याक पनि दिएको छ, टाइप सी पोर्ट पनि दिएको छ र तपाईलाई यसमा चाहिँ सिंगल स्पिकर दिएको छ। तर साथीहरु, तपाईलाई यसमा जाइरोस्कोप चाहिँ देख्न मिल्ने छैन। यो पनि साथीहरु एकदमै ड्रब्याक हो यो स्मार्टफोनको। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन चाहिँ साथीहरु इन्डियन मार्केटमा 15000 मा लन्च भएको छ। यदि साथीहरु त्यसलाई हाम्रो नेपाली मार्केटमा कन्भर्ट गर्नु पर्दा लगभग 24000 पर्न जान्छ। यदि साथीहरु यो स्मार्टफोन 24-25 हजार सम्म आउँछ भने साथीहरु, म तपाईलाई पर्सनली रिकमेन्ड के गर्छु भन्दाखेरि तपाईले चाहिँ साथीहरु यो फोनतिर एकदमै नहेर्नु होला, बरु तपाईले साथीहरु अरु फोन चाहिँ लिँदा हुन्छ। किनभने साथीहरु यो स्मार्टफोनमा न त बेटर डिस्प्ले देख्न मिलेको छ, न त बेटर परफर्मेन्स, न त बेटर क्यामेरा। त्यही कारणले साथीहरु तपाईले अरु स्मार्टफोनतिर जाँदा हुन्छ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गर्नु होला।
अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।